चैतन्य सच्चिदानंद चैतन्य सच्चिदानंद मात्रै हो। चैतन्य सच्चिदानंद मात्रै नित्य सत्य हो। भएको वस्तु चैतन्य सच्चिदानंद मात्रै हो। यो परमात्मा रूपले यस्तो भन्नुपर्ने हुन्छ, यस्तो अनुभव भन्नुपर्ने हुन्छ। चैतन्य सच्चिदानन्द, चैतन्य सच्चिदानन्द मात्रै हो भएको वस्तु। त्यसकारणले संसारका हामी सबैको स्वरूप चैतन्य सच्चिदानन्द मात्रै हो, किनभने भएको वस्तु सधैँको चैतन्य सच्चिदानन्द मात्रै हो। एको ब्रह्म द्वितीय नास्ति, वैदिक महावाक्य। एक ब्रह्म मात्रै छ, अरू छैन। एको ब्रह्म द्वितीय नास्ति, एक ब्रह्म मात्रै भएको वस्तु हो, अर्को दोस्रो छैन। भनेपछि भएको वस्तु त एक ब्रह्म मात्रै भयो। एक ब्रह्मको अर्को शब्द हो चैतन्य सच्चिदानन्द, किनकि ब्रह्म भनेको सच्चिदानन्द हो, सच्चिदानन्द भनेको चैतन्य हो। हुनाले चैतन्य मात्रै, चैतन्य सच्चिदानन्द मात्रै नित्य सत्य हो। यो देखि बाहेक कुनै केही कहिले पनि वास्तवमा छैन। महारामायणमा त्रिलोकका गुरु, सर्वोच्च गुरु भगवान् वशिष्ठले भन्नुभयो, भएको ब्रह्म मात्रै हो। ज्ञान वासिष्ठको सारमा भन्नुभयो, भएको ब्रह्म वस्तु मात्रै, ब्रह्म वस्तु मात्रै हो भनेको चैतन्य मात्रै हो भने, सच्चिदानन्द मात्रै हो भएको, यो हो अर्थ। जो संसारका हामी सबैलाई नमुनाको रूपमा सुसुप्तिमा अनुभव भएकै कुरा हो, परमेश्वरको वरदान हो सबै मानिसको लागि सुसुप्तिको अनुभव। त्यो सुसुप्तिको अनुभवमा चैतन्य मात्रै छ, सुसुप्तिको अनुभवमा सच्चिदानन्द मात्रै छ, सुसुप्तिको अनुभवमा ब्रह्म मात्रै छ। एको ब्रह्म द्वितीय नास्ति, एक ब्रह्म मात्रै नित्य सत्य हो, अरू वास्तवमा कहीँ केही छैन। महारामायणमा तीन लोकका सर्वोच्च गुरु भगवान् वशिष्ठले भन्नुभयो, ब्रह्मलाई लिएर, एक अद्वितीय परमार्थ सत्य वस्तु ब्रह्म सर्वदा र सर्वत्र विद्यमान छ, यो बाहेक अरु कुनै केही कहीँ वास्तवमा छैन। सनातन स्वरूप यही, यो सधैँको मुक्त स्वरूप, सधैँ सधैँको मुक्त स्वरूप, अथवा सधैँ मुक्त स्वरूपले रहिरहन यही थितिमा रहिरहनु पर्ने हुन्छ, जस्तो श्री पशुपतिनाथ रहिरहनु भएको छ, जस्तो भगवान् शिव रहिरहनु भएको छ सधैँ मुक्त रूपले। हामी पनि, संसारका हामी पनि यही रूपमा रहे हाम्रो थिति पनि ब्राह्मी थिति हुने, भनेको ब्रह्म रूपले थिति हुने, भनेको पशुपतिनाथ रूपले थिति हुने, अर्थात् शिव रूपले थिति हुने, चैतन्य रूपले थिति हुने, सच्चिदानन्द रूपले थिति हुने। भएको वस्तु यो हो, हर हालतमा यही हो, किनभने भएको वस्तु सृष्टिको पहिले त सत् मात्रै थियो। सत् भनेको चित, चित भनेको आनन्द, सच्चिदानन्द चैतन्य। सृष्टिको पहिले त यही मात्रै थियो, सृष्टिबाट अनेक देखिएको हो। फेरि सृष्टिलाई हामीले परमात्मामा विलय गरेपछि बाँकी रहन्छ यही मात्रै, फेरि ब्रह्म मात्रै, अर्थात् चैतन्य मात्रै, सच्चिदानन्द मात्रै।
जो पहिला थियो जो पछि रहन्छ बीचमा पनि त्यही हो यो अकाट्य वैदिक नीति हो अकाट्य नीति हो यो व्यावहारिक नीति पनि हो यो के हो भन्दा जो पहिले थियो जो पछि रहन्छ बीचमा पनि त्यही हो यस्तो काठको लट्ठी हुन्छ लामो टुप्पोमा पनि काठै छ फेदमा पनि काठै छ त्यसो भए बिचमा पनि काठै छ त्यस्तै सृष्टिको पहिले चैतन्य मात्रै थियो प्रलय पछि पनि चैतन्य मात्रै रहन्छ त्यसो भए चैतन्य मात्रै हो अहिले बिचमा पनि सच्चिदानन्द भनिन्छ यो हो वर्तमानका हामी सबै वर्तमानमा सधैँ मुक्त भएर जीवन मुक्त देह मुक्त भइरहने उपाय जीवन मुक्त देह मुक्त भएर रहिरहने सूत्र त्यो के हो भन्दाखेरि चैतन्य सच्चिदानन्द चैतन्य मात्रै हो अर्थात् सच्चिदानन्द मात्रै हो सच्चिदानन्द मात्रै नित्य सत्य हो योदेखि बाहेक कुनै केही कहिले पनि वास्तवमा छँदै छैन त्यसो भए हामी सबैको स्वरूप यति बेला के भयो ब्रह्म रूपमा भयो पशुपति रूपमा थियो त्यति भयो स्वतः भयो किन स्वतः भयो भने शुद्ध प्रकाश स्वरूपले हामी रहिरहेका छौँ अहिले शुद्ध रूपले प्रकाश रूपले स्वरूप रूपले आफ्नो स्वरूप रूपले शुद्ध प्रकाश स्वरूप यही हो ज्ञान स्वरूप यही हो चैतन्य स्वरूप यही हो सच्चिदानन्द स्वरूप हुनाले यसरी हामी रहिरहनु हो मनुष्य जीवनको सार्थक जीवन अतुलनीय जीवन परिपूर्ण जीवन त्यो हो जस्तो सुसुप्तिमा अनुभव हुन्छ जसलाई सच्चिदानन्द भनिन्छ जसलाई ब्रह्म भनिन्छ जसलाई शिव भनिन्छ जसलाई महादेव भनिन्छ महादेव महादेवको स्वरूप महादेवको स्वरूप हो चैतन्य स्वरूप देवताहरूको पनि देवता महादेव त्यो त चैतन्यलाई लिएर मात्रै हुन्छ किनभने चैतन्य मात्रै भएको वस्तु हो सुरुमा यही मात्रै थियो सृष्टिको पहिला यही मात्रै थियो यो श्रुति वाक्य हो वेद वाक्य हो संस्कृतमा भनिएको छ सदैव सौम्येद मग्र आसित भनेर यही कुरालाई भनियो श्रुति माताले श्रुति आमाले भन्नुभयो श्रुति आमा त सबै कुरा जान्नुहुन्छ कसका लागि छोराछोरीहरूको लागि हामी सम्पूर्णको माता त श्रुति माता भनेको वेद माता हो आमाले त छोराछोरीलाई त साँचो कुरा बताउनुहुन्छ त्यही साँचो कुरा बताउनु संस्कृतमा के भन्नुभयो सदैव सौम्येद मग्र आसित भन्नुहुन्छ सृष्टिको पहिले एकमात्र सत् नै थियो भनेको चैतन्य मात्रै थियो भनेको सच्चिदानन्द मात्रै थियो अब हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भने जब चैतन्य मात्रै हो जब सच्चिदानन्द मात्रै हो भने अब यो सब कहाँबाट आयो त सारा विश्व ब्रह्माण्ड छ यत्रो यत्रो संसार छ परम्परादेखि आइराखेको छ दुनियाँले मानिराखेको छ दुनियाँ लागिराखेको छ दुनियाँ सत्य भनेर मरि मेटी गरेर सब लागिराखेको छ यस्तो कुरा शून्यमा देखाइदिने के हो यो मतलब यत्रो एकातिर विश्व छ यतातिर फेरि प्रवचनमा पटक्कै देखाइएन यस्तो कुरा किन जब कि संसारले मानेको छ यसमा हामीले जान्नुपर्छ यो कसरी भयो भन्ने यो सब भ्रमबाट भएको छ भ्रममा त्यस्तो हुन्छ भ्रम भनेको सुल्टोलाई उल्टो जान्म सुल्टोलाई उल्टो जान्म जस्तो हामी निदाउँछौँ निदाउने बेलामा आफ्नो आनन्द स्वरूपमा हामी सुत्न जान्छौँ संसारका हामी एकपटक 24 घन्टाभित्र सुत्न जान्छौँ त्यो आनन्दको लागि अनि निदाएपछि झप्पै हामीले संसार देखिहाल्छौँ स्वप्न संसार देखिहाल्छौँ सपनाको संसार देखिहाल्छौँ त्यहाँ के के देख्छौँ हामीहरू सबैले
हामी जति छौँ 7-8 अरब मान्छे, त्यतिजनाले त्यति त्यति प्रकारका एक अर्कोसँग नमिल्ने खालका हामीले सपना देखेका हुन्छौँ। कहाँबाट आयो त त्यो त जबकि सुत्दाखेरि त आफू एकजना मात्रै सुतिएको थियो, सपनामा त त्यहाँ विश्व ब्रह्माण्ड देखियो, सपनामा कहाँबाट आयो? आउँछ, यो मायामा आउँछ, किनकि संसार त मायाको हो नि, मायाबाट उत्पन्न भएको हो नि। संसार उत्पन्न भयो मायाबाट, चैतन्यबाट मात्रै संसारको उत्पत्ति भएको छैन, सच्चिदानन्दबाट मात्रै संसारको उत्पत्ति भएको छैन। सच्चिदानन्द जो चैतन्य वस्तु हो, यसलाई पर्दामा राखेर मायाले आफ्नो सत्ता शक्ति लिएर प्रशासन जमायो, सृष्टि जमायो, स्थिति जमायो, सृष्टि स्थिति लयको प्रक्रिया जमायो। कसको पर्दामा रहेर भन्दा चैतन्य सच्चिदानन्दको पर्दामा रहेर। यस्तो त हामीले देख्छौँ इतिहासमा, राजनीतिक रूपमा पनि हामी देख्छौँ। नेपालकै परिप्रेक्ष्यमा हेरौँ न हामीले, 104 वर्षको राणाकालीन शासन, त्यहाँ के भयो? श्री 5लाई पर्दामा राखेर श्री 3 खडा गरेर सारा चलाइयो, सारा शक्ति सत्ताको त्यहाँ अभ्यास गरियो 104 वर्षसम्म। श्री 3 सरकार भनेर सत्ता कसको हो? श्री 5को, तर पर्दामा राखियो, कोठीभित्र राखियो, सीमित घेराभित्र राखियो, अनि मजाले शासन जमाइयो 104 वर्ष राणाकालीन शासन भोगेकै हो। हुनाले त्यस्तै हो यहाँ पनि। अब पर्दाभित्र चैतन्य सच्चिदानन्द हो, तर मायाले त्यो चैतन्य जो सच्चिदानन्द हो यसलाई पर्दामा राखेर आफू अर्थात् माया शक्तिशाली बनेर यत्रो विश्व ब्रह्माण्ड खडा गरेर यसको सञ्चालन गरेर अनि सृष्टि स्थिति लयको प्रक्रियामा यसरी हामीहरूलाई सधैँ भ्रममा पारिराख्यो। कसले? मायाले। मायाको परिभाषा के हो त्यसमा पनि हामीले बुझ्नुपर्छ। वैदिकले के व्याख्या गरेका छ माया, मायालाई के भनेका छ? नरहँदा पनि जो देखिन्छ त्यो माया हो, नरहँदा पनि जो देखिन्छ त्यो माया हो। यस्तो डोरीमा सर्प नरहँदा पनि सर्प देखिन्छ नि। दृष्टान्तमा डोरीमा सर्प वास्तवमा छैन तापनि सर्प देखिन्छ नि त। सिपीमा चाँदी देखिन्छ नि त, हो सिपी मात्रै तर देखिन्छ, चाँदी देखिँदो रहेछ नि त, तर होइन नि त, सिपीमा चाँदी त साँचो होइन नि। त्यस्तै डोरीमा सर्प त साँचो होइन नि, साँचो नभए पनि देखियो नि त। त्यस्तै चैतन्य सच्चिदानन्दमा संसार यद्यपि होइन तापनि भरिभराउ रूपमा देखियो, ठिक जस्तो डोरीमा सर्प देखिए जस्तै, ठिक जस्तो सिपीमा चाँदी देखिए जस्तै। मायाको परिभाषा के छ भन्दाखेरि, जहाँबाट, यो मायाको परिभाषा हो वैदिक अकाट्य, जहाँबाट चैतन्यमा समस्त जड पदार्थ कल्पित भएका छन् त्यसलाई माया भनिन्छ। यो व्याख्या सर्वोच्च व्याख्या यो वैदिकको यथार्थ कुरा हो। त्यो के हो? जहाँबाट चैतन्यमा समस्त जड पदार्थहरू कल्पित हुन्छन् त्यसलाई माया भनिन्छ। यसरी परम्परागत रूपमा हामीहरू भ्रमभित्र जो थियौँ हिजोसम्म, अब आजबाट त्यो भ्रम हट्यो, अब चैतन्य सच्चिदानन्द मात्रै हो। किनभने यो दैनिकीमा विशेष 18 दिवसीय ज्ञान यज्ञ, ज्ञान महायज्ञ जो ब्रह्मयज्ञ हो, आज 13औँ दिनमा यस्तो कुरा आइराखेको छ। यसबाट हामीहरूको सधैँ चैतन्य
सच्चिदानन्दमा निश्चित रूपमा माया रहित रूपमा स्थिति हुन्छ हुन्छ। आजलाई यति नै गरौँ। हरि ओम तत्सत्।